ग्रेड 12 फ्याकल्टी म्यानेजमेन्ट सब्जेक्ट एकाउन्ट र च्याप्टर रहेको छ इस्यु फर डिभेन्चर। डिभेन्चर जसलाई हामी नेपालीमा ऋण पत्र पनि भन्छौँ र यो हाम्रो एक्जाम एनईवी को जुन एक्जाम हुन्छ यसमा यसले 4 मार्क्स क्यारी गर्छ, 4 मार्क्स तपाईको क्यारी गर्छ र तपाईले नर्मली यहाँ दुईटा जर्नल इन्ट्री बनाउनु पर्छ। एउटा इन्ट्रिज फर इस्यु हुन्छ, एउटा इन्ट्रिज फर रिडेम्पसन। पहिला सुरु बुझौँ व्हाट इज डिभेन्चर। डिभेन्चर भनेको के हो अथवा ऋण पत्र भनेको के हो। जस्तो कम्पनीलाई कहीँ आफ्नो मार्केट एक्सपान्ड गर्नु पर्यो, ब्रान्च एक्सपान्ड गर्नु पर्यो अथवा नयाँ प्रोजेक्ट इनिशिएट गर्नु पर्यो, स्टार्टअप गर्नु पर्यो भने उसलाई केही न केही क्यापिटलको जरुरत त पर्छ। त्यो क्यापिटल कहाँबाट जुटाउने? उसँग धेरै अल्टरनेटिभ हुन सक्छ। जस्तो त्यो पैसा, त्यो पुँजी, त्यो क्यापिटल उसले शेयरबाट निकाल्न सक्छ। यदि शेयरबाट इस्यु गर्यो भने जसले त्यहाँ एप्लाई गर्छ नि शेयरमा तिनीहरू शेयर होल्डर भइदिन्छन् र शेयर होल्डर हुनु भनेको ओनर हुनु हो, मालिक बन्नु हो। र अर्को भनेको बैंक लोन लिन सक्छ, बैंकबाट लोन लिन सक्छ, लङ टर्म लोनहरु लिन सक्छ। अनि अर्को भनेको तपाईको डिभेन्चरको रूपमा लिन सक्छ। डिभेन्चर भनेको के भन्दाखेरि शेयर जसरी नै पब्लिकसँग लिने हो। कम्पनीलाई पैसाको जरुरत पर्यो, क्यापिटलको जरुरत पर्यो, त्यो बेला पब्लिकसँग लिन्छ। तर कसरी लिन्छ भने शेयरमा लिँदाखेरि उसले ओनरशिप दिएको हुन्छ, तर जसले डिभेन्चरमा लगानी गरेको हुन्छ उसले ओनरशिप पाउँदैन र उसले भोटिङ राइट पनि पाउँदैन। तपाईले याद गर्नुभयो होला डिभेन्चरको अगाडि केही पर्सेन्टेज तोकेको हुन्छ। जस्तो 9% डिभेन्चर, जस्तो ₹1 लाख छ। तपाईले यस्तो कहीँ देख्नुभयो होला क्वेशनहरुमा। यो 9% ले के बुझाउँछ भने नि जो यो डिभेन्चर होल्डर हुन्छ अथवा डिभेन्चरबाट कम्पनीले 1 लाख रुपैयाँ उठाएको छ भने उसले हरेक वर्ष पर एनम एनुअल बेसिसमा 9% इन्ट्रेस्ट तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। डिभेन्चरमा यदि कसैले लगानी गर्दैछ भने त्यहाँ प्री डिटरमाइन्ड जुन इन्ट्रेस्ट रेट हुन्छ त्यो इन्ट्रेस्ट रेट डिभेन्चर होल्डरले पाउँछ अथवा कम्पनीले त्यति इन्ट्रेस्ट बियर गर्नुपर्छ। र मानिलियो कम्पनीले धेरै नाफा कमाए, जुन यो 1 लाख डिभेन्चर ग्रुपमा लिएको थियो यसलाई कहीँ लगानी गरेर इन्भेस्ट गरेर धेरै कमाए भने पनि कम्पनीले जस्ट 9% मात्रै दिनुपर्छ, जुन पहिले प्री डिटरमाइन्ड भएको हुन्छ। मानिलियो कम्पनी लसमा गयो, कम्पनी घाटामा गयो, घाटामा गएको खण्डमा पनि हैन मलाई घाटा भएको छ म इन्ट्रेस्ट तिर्दिन भन्न पाउँदैन। डिभेन्चरमा जुन यो प्री डिटरमाइन्ड इन्ट्रेस्ट रेट छ त्यो इन्ट्रेस्ट अमाउन्ट उसले बियर गर्नै पर्छ, पे गर्नै पर्छ। धेरै नाफा कमाए पनि यति नै हो, लसमा गए पनि यति नै हो। त्यही भएर डिभेन्चरमा लगानी गर्नु चाहिँ जो शेयर भन्दा अलिकति कम रिस्की छ, किनभने यहाँ रिटर्न भनेको फिक्स छ। तर त्यो फिक्स भएको कारणले गर्दाखेरि त्यहाँ हाई रिटर्न पाउने सम्भावना हुँदैन अथवा थोरै रिटर्न पाउने सम्भावना पनि हुँदैन, एउटा फिक्स्ड हुन्छ। त्यही भएर यसमा रिस्क चाहिँ कम हुन्छ। तर अब हामीले यहाँ जुन जर्नल इन्ट्री बनाउँछौँ नि यो च्याप्टरमा हामीले लगानीकर्ता अथवा डिभेन्चर होल्डर भएर इन्ट्री बनाउने हैन। हामीले यहाँ जुन जर्नल इन्ट्री बनाउँछौँ यो कम्पनीको बिहाफमा बनाउँछौँ, कम्पनी भएर बनाउँछौँ। हामीलाई कम्पनी भनेर सोच्नु पर्छ। अब जाउँ यहाँ दुईटा कुरा हुन्छ डिभेन्चरमा, एउटा इस्यु, एउटा हुन्छ रिडेम्पसन। इस्यु भनेको कम्पनीले डिभेन्चर बेच्दैछ, कम्पनीले डिभेन्चर बेच्दैछ अथवा डिभेन्चरबाट पैसा कलेक्ट गर्दैछ। अब पब्लिकले पैसा हाल्छन्, इस्यु गर्दाखेरि पब्लिकले पैसा हाल्छन् र पैसा कसले लिन्छ भन्दाखेरि कम्पनीले लिन्छ, कम्पनीले त्यो पैसा पाउँछ। भनेपछि इस्यु गर्दाखेरि कम्पनीले पैसा पाउँछ। र अर्को हुन्छ रिडेम्पसन। अब डिभेन्चरको एउटा निश्चित अवधि हुन्छ, फिक्स्ड पिरियड, म्याच्युरिटी पिरियड हुन्छ। 2 वर्षको हो कि 5 वर्षको हो कि 10 वर्षको हो कि एउटा फिक्स्ड अवधि हुन्छ र त्यो अवधि पूरा भए पश्चात उसले के गर्नुपर्छ, जुन यो डिभेन्चर चाहिँ फिर्ता गर्नुपर्छ। पब्लिकसँग लिएको थियो पब्लिकलाई नै फिर्ता गर्नुपर्छ र फिर्ता गर्दाखेरि चाहिँ कम्पनीको एकाउन्टबाट त्यो पैसा बाहिर जान्छ। भनेको इस्यु भनेको पैसा लिँदा रहेछ, रिडेम्पसन भनेको पैसा तिर्दा अथवा फिर्ता गर्दा हामी रिडेम्पसन भन्दा रहेछौँ। अब यहाँ इस्यु र रिडेम्पसनमा 3टा केस हुन सक्छ। एउटा पार, एउटा हुन्छ डिस्काउन्ट र अर्को हुन्छ प्रिमियम। मानिलियो पर किता, पर युनिट, एउटा युनिट डिभेन्चरको प्राइस हो 1000 रुपैयाँ। अब 1000 को 1000 मै कारोबार हुन्छ भने त्यसलाई पारमा ट्रान्ज्याक्सन भएको भन्न सकिन्छ। 1000 को 1000 मै हुन्छ, सपोज 1000 मै ट्रान्ज्याक्सन भयो, 1000 मै इस्यु भयो अथवा 1000 मै रिडेम्पसन भयो, यसलाई पारमा ट्रान्ज्याक्सन भएको भन्ने रहेछ। डिस्काउन्ट भनेको कम, 1000 भन्दा कममा, जस्तो 950 अथवा 900 यस्तोमा कारोबार हुन्छ भने यो डिस्काउन्टमा गरेको रहेछ। र अर्को के छ प्रिमियम। प्रिमियम भनेको 1000 भन्दा बढी, यदि 1000 भन्दा बढी ट्रान्ज्याक्सनमा
कारोबार भएको छ भने त्यसलाई चाहिँ म प्रिमियम भन्छु। जस्तो 1000 को 1050 मा अथवा 1200 मा अथवा 1100 मा यसरी कारोबार हुन्छ भने यो प्रिमियममा भएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अब यो पार, डिस्काउन्ट, प्रिमियम यो दुईटै केसमा आउन सक्छ। दुईटै केस भन्नाले एउटा इस्यु, एउटा रिडेम्सन। यदि कम्पनीले पारमा इस्यु गर्यो भने, इस्यु भनेको पैसा लिँदा है, यो भनेको पैसा लिँदा हो र यो भनेको तिर्दा हो। यदि कम्पनीले इस्यु गर्दा यानी कि पैसा लिँदा, मानिलिउँ डिभेन्चरको पर युनिट रेट 1000 रुपैयाँ छ, पारमा इस्यु गर्दैछ यानी कि 1000 लिन्छ, 1000 लिन्छ भने अथवा पारमा लिन्छ भने नो प्रॉफिट नो लस, एक्स्ट्रा नो प्रॉफिट एक्स्ट्रा नो लस। र अर्को चाहिँ डिस्काउन्ट। यदि इस्यु गर्दा यानी कि पैसा लिँदा, यदि पैसा लिँदा डिस्काउन्टमा लिन्छ भने कम्पनीलाई घाटा छ। मतलब 1000 को 900 मा लिइरहेछ भने चाहिँ 100 रुपैयाँ त घाटा भयो नि। र त्यसैगरी यदि इस्यु गर्दा लिँदा प्रिमियममा लिइरहेको छ भने कम्पनीलाई फाइदा हुन्छ। 1000 को उले 1100 लिइरहेको रहेछ अथवा 1200 लिइरहेको रहेछ भनेपछि यदि कम्पनीले इस्यु गर्दा पारमा छ, एक्स्ट्रा प्रॉफिट पनि हुँदैन, एक्स्ट्रा लस पनि हुँदैन। र यदि डिस्काउन्टमा गरिरहेको छ भने कम्पनीलाई घाटा हुन्छ, किनभने 1000 को 900 मात्रै पाउँछ। र यदि प्रिमियममा इस्यु गरिरहेको छ भने कम्पनीलाई नाफा हुन्छ, 1000 को ठाउँमा उले धेरै पैसा पाउँछ। अब जो रिडेम्सन, तिर्दा पारमा तिर्छ भने एक्स्ट्रा प्रॉफिट एक्स्ट्रा लस त्यस्तो केही पनि छैन। यदि डिस्काउन्टमा तिर्छ भने हेर्नुस् है, यो तिर्दाखेरि डिस्काउन्ट छ भने अब 1000 को 900 मात्रै तिर्छ क्या, 1000 रुपैयाँको 900 तिर्छ अथवा थोरै तिर्छ, 1000 भन्दा थोरै तिर्छ भने कम्पनीलाई एक्स्ट्रा केही प्रॉफिट छ, बेनिफिट छ। भनेपछि यदि हामीले तिर्दाखेरि डिस्काउन्ट छ, रिडेम्सन गर्दा डिस्काउन्ट छ भने कम्पनीलाई प्रॉफिट हुन्छ, र यदि लिँदाखेरि डिस्काउन्ट छ भने कम्पनीलाई घाटा हुन्छ। र अर्को चाहिँ प्रिमियम। यदि कम्पनीले तिर्दाखेरि, रिडेम्सन गर्दाखेरि प्रिमियममा तिरिरहेछ भने चाहिँ त्यो बेला कम्पनीलाई घाटा हुन्छ, किनभने तिर्दाखेरि उसले मानिले 1000 को 1100 अथवा 1200 यसरी तिरिरहेको हुन्छ, बढी तिरिरहेको हुन्छ, त्यो अवस्थामा कम्पनीलाई घाटा हुन्छ। अब यस भिडियोमा हामी के गर्छौं त भन्दाखेरि पहिला सुरु यो जर्नल एन्ट्रीको फर्मेटको बारेमा हामी डिस्कस गर्छौं, इश्यूजमा कसरी ट्रिट गर्ने, रिडेम्सनमा कसरी ट्रिट गर्ने, र यो भिडियोको अन्तिममा हामी केही प्रश्नहरुको सोलुसन पनि गर्दिन्छौं, जसले गर्दा तपाईलाई यहाँ सल्भ गर्न अथवा आफ्नो जुन एक्जाममा क्वेशन आउँछ त्यसलाई सोलुसन गर्न तपाईलाई सजिलो हुनेछ। भने कम्पनीले चाहे इस्यु गर्दा होस्, चाहे रिडेम्सन गर्दा होस्, चाहे पैसा लिँदा होस् अथवा चाहे पैसा फिर्ता गर्दा होस्, एउटा पारमा गर्न सक्छ, एउटा डिस्काउन्टमा गर्न सक्छ, एउटा प्रिमियममा गर्न सक्छ। अब सुन्नुस् है, इस्यु भनेको लिँदाखेरि हो, रिडेम्सन भनेको तिर्दाखेरि हो। लिँदाखेरि पारमा लियो भने कम्पनीलाई न नाफा न घाटा हुन्छ, अनि लिँदाखेरि इस्यु भनेको पैसा लिँदा है, र रिडेम्सन भनेको पैसा तिर्दा। कम्पनीले पैसा लिँदा पारमा लिन्छ भने जतिको तति लिएको हो भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को डिस्काउन्टमा लिएको छ, कम्पनीले पैसा लिँदा डिस्काउन्टमा लिएको छ भने कम लिएको छ, जति एक्ज्याक्ट प्राइस हो वास्तविक मूल्य हो त्यो भन्दा अलिकति सस्तोमा लिएको छ भनेपछि त्यो बेला कम्पनीले लस बियर गरिरहेको हुन्छ। र यदि कम्पनीले लिँदाखेरि प्रिमियममा लिएको छ भने उले प्रॉफिट गेन गरिरहेको हुन सक्छ, अलिकति नाफा कमाइरहेछ, बढी एडभान्टेज लिएको छ। त्यसैगरी रिडेम्सनमा जाउँ, रिडेम्सन भनेको तिर्दा, यदि तिर्दाखेरि पारमा तिरिरहेको छ यानी कि जतिको तति तिरिरहेछ, 1000 को 1000 तिरिरहेछ के। जस्तो तिर्दाखेरि रिडेम्सन केमा गर्यो, डिस्काउन्ट। रिडेम्सन भनेको तिर्दाखेरि चाहिँ सस्तोमा तिर्यो क्या, भन्दाखेरि यो बेला चाहिँ कम्पनीले के गर्छ, अलिकति नाफा कमाउँछ, किनभने एक्ज्याक्ट प्राइस भन्दा उले कममा तिर्छ। जस्तो 1000 को 950 मा तिर्ला भनेपछि रिडेम्सनमा डिस्काउन्ट भयो भने कम्पनीलाई नाफा हुँदो रहेछ। र यदि रिडेम्सन तिर्दाखेरि प्रिमियममा तिर्छ यानी कि बढी तिर्छ, 1000 हो यदि फेस भ्यालु अथवा पार भ्यालु 1000 हो भने उले 1000 भन्दा बढीमा तिर्छ भने त्यो चाहिँ प्रिमियम हो। र प्रिमियममा यदि रिडेम्सन गर्दैछ भने कम्पनीले लस बियर गर्छ। तपाईलाई अझै सजिलोको लागि म एउटा सानो हिन्ट्स दिन्छु। जस्तो पारको केसमा के हुने रहेछ भन्दा, चाहे इस्यु होस् चाहे रिडेम्सनको केस होस्, पारको केसमा बैंक टु डिभेन्चर हुन्छ, र रिडेम्सनको केसमा जहिले पनि के हुन्छ, डिभेन्चर टु बैंक एकाउन्ट हुन्छ। बुझ्नुहोस्, पारको केसमा बैंक टु डिभेन्चर, रिडेम्सनको केसमा डिभेन्चर टु बैंक। यो त पारको केसमा भइहाल्यो, यदि तपाईले याद गर्नै पर्छ। र अब कुरा आयो डिस्काउन्टको र कुरा आयो के को, प्रिमियमको।
पारको लागि त यो भइहाल्यो। अब यदि डिस्काउन्टको कुरा आउन सक्छ, यहाँको के को कुरा आउन सक्छ, प्रिमियम। अब तपाईँलाई सजिलो तरिकाले हिसाब गर्नु छ, सजिलो तरिकाले बुझ्नु छ भने के गर्नुहोस् भन्दा यदि डिस्काउन्ट आएको छ नि यो डिस्काउन्ट दिनासाथ त्यो ब्याङ्कको तल आउँछ। डिस्काउन्टको केस छ भने चाहे त्यो इस्युको केस होस् चाहे त्यो रिडेम्सनको केस हो, डिस्काउन्ट छ भने त्यो ब्याङ्कको तल राखिदिनुहोस्। ठिक छ। जस्तो इस्यु गर्दा डिस्काउन्टमा गरेको छ भने यहाँ डिस्काउन्ट भनेर आउँछ। र यदि प्रिमियम छ भने जहिले पनि डिभेन्चरको तल राखिदिनुहोस्। जस्तो इस्यु गर्दा प्रिमियम छ भने टु प्रिमियम भनेर राखिदिनुहोस्। यो डिस्काउन्ट जहिले पनि ब्याङ्कको तलपट्टि राखिदिनुहोस्, बुझ्नलाई सजिलो है। अनि प्रिमियम छ भने यो जहिले पनि डिभेन्चरको तल राखिदिनुहोस्। यसरी राखिदिनु भने तपाईँलाई गर्न सजिलो हुन्छ, तपाईँलाई त्यति झन्झटिलो हुँदैन जस्तो लाग्छ। अब जस्तो रिडेम्सनको केसमा छौँ है। रिडेम्सनको केसमा यदि डिस्काउन्टमा गरेको छ भने कहाँको तल राख्ने, ब्याङ्क। ल हेर्नु है, टु डिस्काउन्ट हुँदो रहेछ। यदि प्रिमियममा गएको छ भने के को तल राख्ने, डिभेन्चरको, भनेपछि टु प्रिमियम भनेर राखिदिनुहोस्। फर्मेट यही हो है। यदि डिस्काउन्ट छ ब्याङ्कको तल राखिदिनुहोस्, यदि प्रिमियम छ भने डिभेन्चरको तल राखिदिनुहोस्। जर्नलको फर्मेट त भइगयो। र अब एउटा लास्ट इम्पोर्टेन्ट कुरा यो के हो भने यदि चाहिँ हाम्रो रिडेम्सन प्रिमियममा छ भने, यदि रिडेम्सन केमा गरेको छ, प्रिमियममा गरेको छ भने तपाईले एउटा स्पेशल कुरा के बुझ्नुहोस् भन्दा यो अवस्थामा तपाईले जुन यो इन्ट्रिज फर इस्यु हुन्छ नि, इस्युमा केही कुरा थप्नुपर्छ। जुन यो इन्ट्रिज फर इस्यु छ यसमा डेबिटमा एउटा कुरा एड गर्नुपर्छ, तपाईले केही कुरा एड गर्नुपर्छ र क्रेडिटमा पनि केही कुरा एड गर्नुपर्छ। डेबिटमा त्यो बेला तपाईले लस अन इस्यु अफ डिभेन्चर भनेर एड गर्नुपर्छ र क्रेडिटमा तपाईले प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट भनेर राखिदिनु पर्छ। यो कुन केसमा, यदि रिडेम्सन प्रिमियममा छ भने त्यो रिडेम्सनको फर्मेटमा त तपाईले केही बदलाव ल्याउनु पर्दैन, जे अघि हामीले भनेको थियौँ त्यही गर्छौँ। तर इस्युमा हामीले के गर्नुपर्छ, एक्स्ट्रा कुरा एड गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ हेर्नुहोस्, लस अन इस्यु अफ डिभेन्चर, यो कुन साइडमा, डेबिट साइडमा, र क्रेडिट साइडमा के भनेर थप्नुपर्ने छ, प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भनेर थप्नुपर्ने रहेछ इन्ट्रिज फर इस्युमा। अब हामी एक्जाम ओरिएन्टेड भएर एक्जाममा मोस्ट प्रोबेबल त्यस्तो टाइपको क्वेसन एउटा सल्भ गर्छौँ। जस्तो यहाँ एउटा क्वेसन मैले लेखेको छु, हेर्नुहोस्, XYZ कम्पनी लिमिटेड इस्यु 10,000 10% डिभेन्चर। अब बुझ्नुहुन्छ यो 10,000 भनेको 10,000 युनिट, 10,000 वटा, 10,000 किता। 10% डिभेन्चर डिभेन्चरको नाम हो। जस्तो 10% ब्याज तिर्नुपर्ने रहेछ हामीलाई, यो ब्याजसँग अहिले सरकार हुँदैन। अफ रुपिज 100 इच, एउटा किताको कति रहेछ, 1000 रुपियाँ रहेछ। कतिवटा किता, 10,000 किता। र एउटा किताको पार भ्यालु भने चाहिँ कति रहेछ, 1000 रहेछ। रियल प्राइस वास्तविक मूल्य भनेको 1000 रहेछ। अनि इच रिडिमेबल आफ्टर 5 इयर्स, 5 वर्षपछि उसले रिडिम गर्दैछ, फिर्ता दिँदैछ भने चाहिँ हामीले 5 वर्ष होस् चाहे 10 वर्ष होस् चाहे 2 वर्ष होस्, हामीलाई त्योसँग यहाँ सरकार छैन, हामीलाई यो इयरसँग सरकार छैन। एड 5% प्रिमियम हो, यो चाहिँ हाम्रो लागि बुझ्नुपर्ने कुरा। हामी केमा तिर्छौँ, रिडेम्सन केमा गर्छौँ, 5% प्रिमियममा तिर्छौँ। भनेपछि तिर्दाखेरि रिडेम्सन गर्दाखेरि हामी प्रिमियममा तिर्दै रहेछौँ। अब जाउँ इस्युको केसमा, इस्यु चाहिँ केमा गर्छौँ भनेको छ, क्वेसन साइलेन्ट छ। हेर्नुहोस् त, XYZ कम्पनी लिमिटेड इस्यु 10,000 10% डिभेन्चर अफ रुपिज 1000 इच भनेको छ। यानि कि इस्यु गर्दा केमा इस्यु गर्यो क्वेसनले भनेको छैन। इफ क्वेसन इज साइलेन्ट त्यो बेला तपाईँले के बुझ्नुपर्छ, पारमा ट्रान्जेक्सन भएको रहेछ। अब हाम्रो यहाँ बुझाइ के हो भन्दाखेरि इस्यु तपाईँको पारमा भएको छ अनि रिडेम्सन तपाईँको केमा भएको छ, प्रिमियममा भएको छ। बुझ्नुहुन्छ है, इस्यु पारमा भएको छ, क्वेसन साइलेन्ट भएको कारणले गर्दा हामीले पार हो भनेर बुझ्नु पर्यो। अनि रिडेम्सन केमा गरेको छ, प्रिमियममा गरेको छ। अब फर्मेट बनाइदिनुस् र क्वेसनले मागेको हुन्छ तपाईँलाई रिक्वायर्डमा इन्ट्रिज फर इस्यु अफ डिभेन्चर एन्ड रिडेम्सन अफ डिभेन्चर यसरी सोध्न सक्छ। डिभेन्चरको इस्यु र रिडेम्सन गर्दाखेरिको जर्नल इन्ट्रिज भनेर सोध्छ र जर्नल इन्ट्रिजको फर्मेट बनाइदिनुस्।
particulars डेबिट क्रेडिट पहिला सुरु जाउँ इन्ट्रिज फर इस्यु एउटा इस्युको लागि अनि अर्को इन्ट्री हाम्रो के हुन्छ इन्ट्रिज फर रिडेम्सन हामीले यहाँ दुईटा जर्नल बनाउनु पर्छ अघि मैले भनिसके इस्युको बेला जहिले पनि हाम्रो दुईटा कुरा हुन्छ नि है हेर्नुस् बैंक अकाउन्ट डेबिट हुन्छ अनि यहाँ के हुन्छ टु कति पर्सेन्ट डिबेन्चर हो हेर्नुस् त 10% डिबेन्चर भनेको छ नि 10% डिबेन्चर अकाउन्ट 5% भने हुन्छ नि 5% लेखिदिनुस् यो दुईटा लेख्नै पर्छ यो भनेको हाम्रो इस्युको इन्ट्री भयो अब जाउँ रिडेम्सनको केसमा तपाईले ठ्याक्कै यसको उल्टो 10% डिबेन्चर अकाउन्ट डेबिट अनि तलपट्टि के हुन्छ टु बैंक अकाउन्ट एउटा इस्युको एउटा रिडेम्सनको अब बुझ्नुस् है इस्यु केमा गरेको छ पारमा गरेको छ यानी कि यहाँ डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन तपाईको फर्मेट यति मात्रै हो यदि डिस्काउन्ट हुन्थ्यो बैंकको तल हुन्थ्यो जस्तै डिस्काउन्टको कुरा यहाँ राख्दिनु हुन्थ्यो तपाईले यदि प्रिमियम हुन्थ्यो तपाई के को तल राख्नुहुन्थ्यो डिबेन्चरको तल राख्नुहुन्थ्यो टु प्रिमियम भनेर राख्नुहुन्थ्यो इस्यु न डिस्काउन्टमा हो न प्रिमियम हो क्वेशन साइलेन्स छ हामीले के बुझ्यौ यो पारमा हो नि तपाईले केही पनि गर्नु पर्दैन बैंक अकाउन्ट डेबिट टु 10% डिबेन्चर अकाउन्ट बस यति हो अब जाउँ कहाँ प्रिमियमको केसमा सरी रिडेम्सनको केसमा के छ भन्दा प्रिमियममा तिरिरहेको छ अब प्रिमियम आउन साथ तपाई के बुझ्दिनु सजिलो तपाईलाई हिन्ट्स के छ भन्दाखेरि प्रिमियम आएको छ भने जहिले पनि तपाईले डिबेन्चरको तल राख्दिनुस् डिस्काउन्ट छ भने बैंकको तल प्रिमियम छ भने डिबेन्चरको तल यहाँ पनि त्यस्तै हो यदि डिस्काउन्ट छ भने बैंकको तल राख्दिनुस् यदि प्रिमियम छ भने डिबेन्चरको तल राख्दिनुस् अथवा कि त त्यो फर्मेट तपाईले याद गर्नुपर्ने हुन्छ प्रिमियम छ भने प्रिमियम जहिले पनि तपाईको डेबिटमा आउँछ रिडेम्सनको केसमा अथवा डिबेन्चरको तल आउँछ भनेपछि प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर अकाउन्ट यो हुन्छ सरसर्ती हेर्दाखेरि हाम्रो फर्मेट यति हो तर अघि मैले एउटा तपाईलाई एउटा इम्पोर्टेन्ट कुरा भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि यदि रिडेम्सन केमा हुन्छ प्रिमियममा हुन्छ याद गर्नुस् है यदि रिडेम्सन प्रिमियममा हुन्छ भने तपाईले एक्स्ट्रा कुरा के गर्नुपर्छ भन्दा जुन यो इस्यु छ नि इस्युको जर्नलमा केही कुरा थपिदिनु पर्छ यदि रिडेम्सन प्रिमियममा गरेको छ भने हैन भने जस्तो रिडेम्सन त तपाईको डिस्काउन्टमा पनि हुन सक्छ पारमा पनि हुन सक्छ यदि डिस्काउन्टमा छ पारमा छ तपाईले केही गर्नु पर्दैन बस के ख्याल गर्नुस् यदि रिडेम्सन प्रिमियममा गरेया छ भने यो माथिको इन्ट्री छैन इस्युको इन्ट्री यहाँ तपाईले थपिदिनु पर्छ है मैले लेखेको कुरा डेबिटमा के भनेर थप्नु पर्छ लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट अनि क्रेडिटमा के भनेर थप्नु पर्छ टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर अकाउन्ट यो तपाईले राख्नुपर्छ कुन बेला यदि तिर्दाखेरि रिडेम्सन गर्दाखेरि प्रिमियममा गरेछ भने तपाईले इन्ट्रिज फर इस्युको डेबिटमा यो भनेर लेख्नुस् क्रेडिटमा यो भनेर लेख्नुस् यो भनेको तपाईको अप्सनल कुरा हो कुन बेला आयो जब रिडेम्सन प्रिमियममा गरेछ त्यो बखतमा मात्रै तपाईले यहाँ चढाउनु पर्छ ल यो चाहिँ हाम्रो फर्मेट अब अमाउन्ट पनि राखौं न पहिला सुरु जाउँ बैंक अकाउन्ट डेबिट टु डिबेन्चर अकाउन्ट तपाई इस्यु केमा गर्दै हुनुहुन्छ पारमा गर्दै हुनुहुन्छ क्वेशन साइलेन्स हामीले पारमा हो भनेर बुझ्यौ भनेपछि तपाई जतिको तति लिनुहुन्छ क्या भनेपछि यहाँ के हुन्छ भन्दा कति हजारवटा हेर्नुस् त 10000 वटा 10000 वटा डिबेन्चर 10000 किता एउटा किताको प्राइस कति अफ रुपीज 1000 इच भनेपछि कम्पनीले डिबेन्चर खुलाउँदैछ 10000 वटा एउटाको कति रुपैयाँ 1000 रुपैयाँ राख्दिनुस् अथवा यहाँ कति हुन्छ म हिसाबै गर्दिन्छु 10,000 1 करोड हुन गयो है 10,000 into 1000 टु डिबेन्चर अकाउन्ट यो डिबेन्चर अकाउन्टमा चाहिँ जहिले पनि वास्तविक प्राइस राख्नुस् है नो पार नो डिस्काउन्ट सरी नो डिस्काउन्ट नो प्रिमियम जस्ट पार मात्रै पार राख्ने हो जतिको तति राख्ने हो क्या जस्तो 10000 वटा छ
एउटाको वास्तविक प्राइस कति हो 1000 हो भनेपछि यो कति नै हुन्छ 1 करोड। अब यो बिइङ भनेर पनि लेखिदिनुस्, यो हाम्रो फर्मुला हुन्छ, यो मैले लेखिन डिटेलमा। बिइङ इस्यु अफ डिबेन्चर एट पार रिडिमेबल आफ्टर 5 years एट प्रिमियम भनेर लेख्न सक्नुहुन्छ। र यो इन्ट्रिज फर इस्यु त भइहाल्यो। अब जाउँ रिडेम्सनको केसमा। अब रिडेम्सन प्रिमियममा गर्दैछ भनेपछि 10% डिबेन्चर टु ब्याङ्क त्यो सबै केसमा हुन्छ। प्रिमियममा गर्छ भने प्रिमियम ठ्याक्कै डिबेन्चरको तल राखिदिनुहोस् क्या, जस्तो प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर। अब फर्मेट यो हो। अब हिसाब गरौँ, यो डिबेन्चर जुन छ नि 10% डिबेन्चर एकाउन्ट, यो डिबेन्चरमा जहिले पनि वास्तविक प्राइस राख्नुहोस् क्या। भनेको कति हो वास्तविक प्राइस 10,000 वटा छ, एउटाको वास्तविक प्राइस पार भ्यालु भने कति हो 1000, भनेको यो 1 करोड हुन गयो, करोड। अब जाउँ टु ब्याङ्क एकाउन्ट, अनि अर्को के छ प्रिमियम छ। अब प्रिमियम पनि हिसाब गरिदिनुहोस् न, कति छ त प्रिमियम भन्दा 10,000 वटा डिबेन्चर छ, किता छ 10,000 किता छ। प्रिमियम कति हो भन्दा हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि 10,000 इज रिडिमेबल आफ्टर 5 years एट 5% प्रिमियम। 5% थपेर 5% जोडेर तपाईँ रिडेम्सन गर्नुहुन्छ, यानि कि 5% चाहिँ प्रिमियम रहेछ। 5% भने कति हो त हेर्नुहोस् त, एउटा किता 1000 रुपियाँको, अनि 1000 रुपियाँमा 5% प्रिमियम भने कति हुन्छ 1000 × 5% यानि कि 50 रुपियाँ। 1000 × 5% जुन हिसाब गर्दा 50 रुपियाँ हुन्छ। भनेपछि 10,000 वटा किता छ, प्रिमियम कति हुने रहेछ भन्दा पर किता यो 50 रुपियाँ हुने रहेछ, अथवा पर युनिट यो 50 रुपियाँ हुन्छ। 10,000 × 50 भनेपछि 5 लाख रुपियाँ हुन गयो। अब हिसाब गर्नुहोस्, 1 करोड रुपियाँ डिबेन्चरको रियल भ्यालु भयो, अनि प्रिमियम तपाईँ थपेर लिँदै हुनुहुन्छ क्या, तपाईँ थपेर लिँदै हुनुहुन्छ। प्रिमियम कति लिँदै हुनुहुन्छ पर किता 50 रुपियाँ, 5% भनेको 50 रुपियाँ हुन जाँदो रहेछ, भनेको 5 लाख तपाईँ एक्स्ट्रा लिँदै हुनुहुन्छ। टोटल कति भयो 1 करोड 50,000 रुपियाँ। र तपाईँले यहाँ त्यही कुराहरू लेख्न सक्नुहुन्छ, बिइङ रिडेम्सन अफ 10% डिबेन्चर एट 5% प्रिमियम भनेर लेख्न सक्नुहुन्छ। लगभग सर्टसर्ट हेर्दा यति नै हो कुरा। तर यहाँ एउटा कुरा अहिले मैले भनेको नोट के थियो भन्दा, यदि रिडेम्सन प्रिमियममा गरेको छ भने हेर्नुहोस् है, यदि रिडेम्सन प्रिमियममा गरेछ भने जुन यो माथि इन्ट्रिज फर इस्यु छ यहाँ तपाईँले केही कुरा थप्नु पर्छ। के थप्नु पर्छ, डेबिटमा लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट, अनि क्रेडिटमा टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेर राखिदिनुहोस् एकाउन्ट। र यो एमाउन्ट कुन हुन्छ भन्दाखेरि जुन यो प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर, तपाईँ डिबेन्चर तिर्दाखेरि कति रुपियाँ प्रिमियम हुन्छ त्यही राखिदिने हो। जस्तो 10,000 युनिट छ, प्रिमियम कति 5% होइन, यानि कि 50 रुपियाँ, कति हुन्छ 5 लाख रुपियाँ। 5 लाख रुपियाँ यो क्रेडिटमा, 5 लाख रुपियाँ यो के डेबिटमा। यो किन थप्या भन्दा रिडेम्सन केमा गर्दैछ प्रिमियममा गर्दैछ। यदि रिडेम्सन डिस्काउन्टमा गर्छ, यदि रिडेम्सन पारमा गर्छ भने तपाईँले यो कुरा थप्न जरुरत छैन, तपाईँले थप्नु पर्दैन। यहाँ एउटा क्वेसन राखेको छु हेर्नुहोस्, अ कम्पनी इस्युड 1000, यसको अर्थ 1000 युनिट, 1000 वटा। अ कम्पनी इस्युड 1000 यानि कि 1000 युनिट हो। 10% डिबेन्चर, 10% डिबेन्चरको नाम भइहाल्यो। अफ ₹100 इज एक किताको 100 रुपियाँ। कतिवटा किता छ 1000 किता छ र एक किताको 100 रुपियाँ एट पार। केमा इस्यु गर्दैछ पारमा इस्यु गर्दैछ। रिडिमेबल आफ्टर 5 years र जुन चाहिँ 5 वर्षपछि फिर्ता गर्दैछ। अब 5 वर्ष होस् 2 वर्ष होस् 6 वर्ष 10 वर्ष हामीलाई त्यो कुराको यहाँ सरोकार भएन। तिर्दैछ र तिर्दाखेरि चाहिँ एट 10% डिस्काउन्ट 10% डिस्काउन्टमा तिर्छ, यानि कि तिर्दाखेरि कम तिर्छ। अब जो रिकर्डमा के भनेको छ इन्ट्रेस्ट फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर। यो इस्यु गर्दा र रिडेम्सन गर्दा, इस्यु गर्दा र रिडेम्सन गर्दाखेरिको दुईटा जर्नल इन्ट्री हामीले बनाउनु पर्यो। अब जाउँ सोलुसनमा। ल जर्नल इन्ट्रिज भन्नु। यो जर्नल इन्ट्रीको फर्मेट बनाइदिनुस्। पार्टिकुलर्स
लेफ्ट डेबिट र क्रेडिट यो रुपिजमा। अब हामीलाई यहाँ दुईटा इन्ट्री बनाउनु छ, एउटा इन्ट्रिज फर इस्यु अनि अर्को हामीलाई बनाउनु छ इन्ट्रिज फर रिडेम्सन। एउटा पैसा लिँदाखेरि र एउटा पैसा तिर्दाखेरि, जुन चाहिँ डिभेन्चरको रूपमा आएको हुन्छ, डिभेन्चरको रूपमा हामी पे गर्छौँ। इन्ट्रिज फर इस्युमा हामीले कुरा गरिसक्यौँ, जहिले पनि पैसा आउँछ त्यो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र तलपट्टि के हुन्छ टु डिभेन्चर एकाउन्ट। जस्तै यहाँ हेर्नुहोस् 10% डिभेन्चर छ भने टु 10% डिभेन्चर हुन्छ। अब पैसा तिर्दाखेरि यसको ठ्याक्कै उल्टो, जस्तो ब्याङ्क डेबिटमा छ भने ब्याङ्क क्रेडिटमा हुन्छ, डिभेन्चर चाहिँ डेबिटमा हुन्छ। किनभने हाम्रो यहाँ पैसा जान्छ त्यो ब्याङ्क एकाउन्ट डेबिट हुँदैन, टु ब्याङ्क एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट क्रेडिटमा आउँछ। त्यही भएर म यहाँ के गर्छु 10% डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। तपाईँलाई बुझ्न यदि सजिलो लाग्छ भने के गर्नुहोस्, यदि प्रिमियम छ भने तपाईँले डिभेन्चरको तल राखिदिनुहोस्, प्रिमियम छ भने डिभेन्चरको तल, यदि डिस्काउन्ट छ भने ब्याङ्कको तल, यदि पार छ भने त जस्ट यति मात्रै हो, ब्याङ्क टु डिभेन्चर, डिभेन्चर टु ब्याङ्क मात्रै हो। याद गर्नुहोस् है, यदि डिस्काउन्ट छ ब्याङ्कको तल राखिदिनुहोस्, यदि प्रिमियम छ डिभेन्चरको तल राखिदिनुहोस्। जस्तो इस्युमा डिस्काउन्ट छ डेबिट आयो, किनभने ब्याङ्कको तल राख्दा डेबिट हुन्छ। यदि इस्युमा प्रिमियमको कुरा आएको छ भने टक्क डिभेन्चरको तल राखिदिनुहोस्। त्यसैगरी रिडेम्सनमा है, यदि रिडेम्सन गर्दा प्रिमियम छ भने डिभेन्चरको तल यानि कि डेबिटमा राखिदिनुहोस्। यदि रिडेम्सन गर्दा डिस्काउन्टमा छ भने डिस्काउन्ट आउन साथ ब्याङ्कको तल। भनेपछि बुझ्नुहोस्, डिस्काउन्ट आयो ब्याङ्कको तल, प्रिमियमको केस आयो डिभेन्चरको तल राखिदिनुहोस्। यो बुझ्नको लागि सजिलो हुन्छ, हिसाब गर्न तपाईँलाई सजिलो होला एक्जामको पर्सपेक्टिभले। अब जस्तो यो क्वेसनमा जाउँ है, के भनेको छ भन्दाखेरि 10% डिभेन्चर अफ ₹100 इच 1000 वटा 100 को दरले इस्यु गर्दैछ। केमा इस्यु गर्यो? पारमा। पारमा इस्यु गरे भने यहाँ डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन, जस्ट यति नै हुन्छ तपाईँको जर्नलमा जाने कुरा। अब एमाउन्ट राख्दाखेरि कतिवटा? 1000 वटा, 1000 किता 1000 युनिट, एउटाको कति रुपियाँ? 100 रुपियाँ। ठीक छ, यो चढाइदिनुहोस्, 1000 × 100 1 लाख, र यो पनि कति भयो? 1 लाख। पारमा हो, पारमा अरू केही कुरा थप्नु पर्दैन। अब तिर्दाखेरि हेर्नुहोस् है, रिडिम्सन गर्दाखेरि के भनेको छ? रिडिमेबल आफ्टर 5 इयर्स एट 10% डिस्काउन्ट। डिस्काउन्टमा तिर्दैछ। अब के गरिदिनुहोस्, यदि डिस्काउन्ट भनेको छ भने डिस्काउन्ट जहिले पनि ब्याङ्कको तल आउँछ, प्रिमियम छ भने डिभेन्चरको तल आउँछ। ब्याङ्कको तल आउँछ भनेपछि टु डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भनेर टक्क राखिदिनुहोस्। अब हिसाब गरौँ है त, यो 10% डिभेन्चरमा जहिले पनि वास्तविक प्राइस राखिदिनुहोस्, फेस भ्यालु, पार भ्यालु राखिदिनुहोस्। यो भनेको 1000 हो, 1000 वटा छ, कति हो? रियल प्राइस, वास्तविक प्राइस कति हो? 100 रुपियाँ। भनेपछि यो त 1 लाख नै भयो। अब जाउँ टु ब्याङ्क एकाउन्ट र टु डिस्काउन्ट। पहिला चाहिँ डिस्काउन्ट हिसाब गर्नुहोस् है त। डिस्काउन्ट कति हुन्छ भन्दा 1000 वटा छ, एउटाको 100 रुपियाँ हो नि, तर डिस्काउन्ट कति छ हेर्नुहोस् त, 10% डिस्काउन्ट। डिस्काउन्ट भनेको 10% रहेछ। 10% भनेको यदि एउटाको 100 रुपियाँ हो भने 10% डिस्काउन्ट गर्दाखेरि 10 रुपियाँ हुन्छ। 100 × 10% गर्दाखेरि ₹10 आयो। अनि 1000 × 10 कति हुन्छ? 10,000। र टु ब्याङ्क एकाउन्ट चाहिँ कति हुन्छ? 90। किनभने डेबिट र क्रेडिट त हामीले ब्यालेन्स गर्नुपर्छ। र यो बिङ जुन हाम्रो फर्मुला चाहिन्छ, यो बिङ के भएको हो त्यो लेखिदिनुहोस्, र हाम्रो यो सोल्युसन भइसक्यो। अब मैले के गरेँ, अलिकति ट्विस्ट ल्याएँ, अलिकति चेन्ज गरिदिएँ। अब मैले के गरेँ भन्दाखेरि एट पार होइन, एट डिस्काउन्ट गरिदिन्छु। यदि मैले डिस्काउन्ट गरेँ भने जस्तो डिस्काउन्ट पनि कुनै पर्सेन्टेज तोकेको हुन्छ, 5%, 10%, 2% जति नै हुनसक्छ। डिस्काउन्टमा गऱ्यो भने तपाईँको फर्मेटमा के हुन्छ भने, यदि डिस्काउन्ट इस्यु गर्दा डिस्काउन्टमा छ भने डिस्काउन्ट आयो भने डेबिटमा राखिदिनुहोस् क्या, यानि कि ब्याङ्कको तल राखिदिनुहोस्। प्रिमियममा आयो डिभेन्चरको तल, डिस्काउन्ट आयो ब्याङ्कको तल, जस्तै यहाँ राखिदिनुहोस् डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट। यदि इस्यु गर्दा, डिभेन्चर इस्यु गर्दा डिस्काउन्टमा गरेछ भने ब्याङ्कको तल राखिदिनुहोस्। अब अर्को केस के हुनसक्छ? प्रिमियम।
अब प्रिमियममा इस्यु गरेछ भने प्रिमियम चाहिँ जहिले पनि के को तल आउँछ, डिभेन्चरको तल आउँछ। के लेखिदिनुस्, टु प्रिमियम अन इस्यु अफ डिभेन्चर एकाउन्ट। यसरी सल्भ गरिदिनुस्। अब अर्को के हुन सक्छ भन्दाखेरि जस्तो यो रिडिमेबल भनेको छ नि, रिडेम्सन गर्दाखेरि डिस्काउन्टमा गर्यो, जस्तो केमा पनि भन्न सक्छ 10% प्रिमियममा पनि भन्न सक्छ। यदि रिडेम्सन गर्दा प्रिमियममा भनेको छ भने प्रिमियम जहिले पनि ख्याल गर्नुहोस्। अहिले मैले के भनेको थिएँ, प्रिमियम आयो भने डिभेन्चरको तल राखिदिनुहोस्, डिस्काउन्ट आयो भने ब्याङ्कको जस्तो डिस्काउन्ट राखेको थियो ब्याङ्कको तल राखेँ। यदि प्रिमियम आएको छ भने डिभेन्चरको तल राखिदिनुहोस्, जस्तो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट डेबिट, यो राखिदिनुहोस्। र एउटा जुन त्यो मैले नोट भनेको थिएँ, यदि रिडेम्सन गर्दा तिर्दा प्रिमियममा तिरेको छ भने हेर्नुहोस् है, यदि रिडेम्सन गर्दा प्रिमियममा तिरेको छ भने जुन यो माथिपट्टि इन्ट्रेस्ट फर इस्यु हुन्छ, यहाँ तपाईँले डेबिटमा केही कुरा थप्नुपर्ने हुन्छ र क्रेडिटमा केही कुरा थप्नुपर्ने हुन्छ। त्यो के भनेको थिएँ मैले, डेबिटमा थप्नुहोस् लस अन इस्यु अफ डिभेन्चर, क्रेडिटमा थपिदिनुहोस् टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर, त्यो राखिदिनुहोस्। र त्यो एमाउन्ट भनेको यही एमाउन्ट हुन्छ, यसको जति एमाउन्ट हुन्छ त्यही एमाउन्ट हो।